टिपिराख्छु हाम्रो तरहरालाई चढाउन मानेन हो यदि तरहराको भए चढाउँदैन थियो नि तिनीहरूले यसको लागि अभियान गर्दैछौँ हस् थ्याङ्क यू भेरी मच हस् हुन्छ हामी कुरा राख्छौँ फेरि ल विद्यार्थीलाई प्यासेन्जरलाई बस सञ्चालक बस चालक कन्डक्टर र सहायक खलासीबाट बसमा चढ्न नदिने तरहरा जानुभन्दा अपमान गर्ने अभद्र अशिष्ट र असभ्य व्यवहारले आजको 21 औं शताब्दीमा पनि मेरो आमा पुरा जानकारी प्रकाशित भइरहेको दृश्यले मानसिक र भावनात्मक रूपमा मलाई दुःखी बनाएको छ। यसतर्फ तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस बस सञ्चालक यस प्रकारको व्यवहारको विरुद्ध तरहरा युवावर्ग यो पटक पटक उत्रिएको र कुनै समय अप्रिय घटनासँग भएको दुःखद इतिहास पनि रहेको छ भन्ने भन्न चाहन्छु। परन्तु यो बस सञ्चालकले गरेको अनुचित व्यवहार र त्यसको बदलामा तरहराको युवाले गरेका गर्ने कुनै पनि उत्शृङ्खल क्रियाकलापले गलत ठान्दछु। एक शिक्षित एवं अनुशासित युवा हुनुको कारण बन्द चक्काजाम तोडफोड वा विवाद वा झगडा जस्ता अराजक र अप्रिय शैली अप्नाउनु भनेको मूर्खताको पराकाष्ठ र तरहरावासीको बन्दानी हो। अत म सृजनशील शैलीमा मौन प्रदर्शन गर्दैछु। अभियन्ताको रूपमा आज दिउँसो 2 बजेदेखि 7 बजेसम्म तरहरा चोकको धरान जाने बस स्ट्यान्डमा उभिएर बसका ड्राइभर चालक कन्डक्टर र सहायक खलासीलाई मुस्कानसहित हदा लगाएर इटरीबाट तरहराका आमा बुवा तरहराका आमा बुवा दिदीबहिनी र दाजुभाइ विशेष गरी विद्यार्थी र इटरीमा काम गर्ने चेलीहरूलाई
भाडा तिरेपछि बसमा सहज रूपमा चढ्न दिनुहुनको लागि अनुरोध गर्छु। के भयो हाम्रो तरहराको मान्छेहरूलाई चढाउँदैन बुढाबुढी तपाईँहरू जस्तो मान्छेहरूलाई पनि तपाईँ पनि तरहराको हो हजुर हजुर ए तपाईँहरू आउँदा चढाउँदैन है केही भन्नुहुन्छ उहाँ बसवालाहरूलाई केही भन्नुहुन्छ चढाइदिनुहोस् भन्नुहुन्छ ल हाम्रो तपाईँहरूको लागि तर भन्नु मान्दैन ए हामी कुरा राख्दैछौँ यही कुरा ल हस् धन्यवाद ल तर भन पनि चलाउ चढाउँदैन है गालीहरू पनि गर्छ तपाईँलाई पनि दिएन है पीडितै हुनुहुँदो रहेछ आन्दोलन आजको अभियानमा तपाईँ पनि सहभागी हुने हो ल धन्यवाद तपाईँलाई बाजे तपाईँलाई अनुरोध है दाइ हाम्रो गाडी तरहराको मान्छेहरूलाई चढ्नु दिनुहोला तपाईँको गाडीमा तपाईँले सेवा दिनुभएको धन्यवाद तपाईँलाई चढ्नु दिने चढ्नु दिने भनेको हस् थ्याङ्क यू भेरी मच दाजु ल धन्यवाद नागरिकको लागि सामाजिक अभियान अनुरोध मन अभियान हामी पनि बोल्नै पर्ने भएकोले हामीले गरिरहेको छौँ आमा बुवा विद्यार्थी तथा छोरी चेलीहरूको लागि ट्राफिक व्यवस्था दुर्घटना न्यूनीकरण र लागि बस सञ्चालकलाई धन्यवाद ज्ञापन गर्न सेवा सुरु गरिरहेको छु बाजे अनि कस्तो लागिरहेछ अभियानमा कति 78 वर्ष पुग्नु भयो है तपाईँ 79 नै 78 पुग्नु भयो असाध्य तपाईँलाई पनि इटहरीबाट आउनु
पहिलेदेखि नै चढाउनुहुन्छ तपाईँले? के कुन कति सूर्योदय यातायात है तपाईँहरूको काँक्रा बिता धरान हो? अनि स्टुडेन्टहरूलाई डिस्काउन्ट छ कि छैन तपाईँहरूको बसमा? ल डिस्काउन्ट गरिदिनु होला हाम्रो छोरी छोरी चेलीलाई पनि यसो इज्जत गरेर राखिदिनु होला है। 10 रुपियाँ लिन्छ स्टुडेन्टले। हस् थ्याङ्क यू भेरी मच है, धन्यवाद तपाईँहरूलाई। नमस्कार, त्यो जगत भाइको फेसबुकबाट चाहिँ मेरो चाहिँ एक्चुली मेरोबाट गर्नुपर्ने मेरो चाहिँ मोबाइल अफ भएकोले मैले चाहिँ यहाँबाट लाइक गर्दैछु। अघि दिउँसो 2 बजेदेखि केही समयपछि 2 बजे भनेको थियो तर प्राविधिक कारणले ढिलो भयो, केही समयपछि गऱ्यौँ र 7 बजीसम्म भनिरहेको थियो। हाम्रो यो कार्यक्रम चाहिँ अब यहीँ अन्त्य गर्न गइरहेको छु। मलाई लाग्छ यो हाम्रो कार्यक्रमबाट चाहिँ राम्रो सन्देश भयो र मलाई यो कार्यक्रममा हामीलाई सहयोग यो अभियानमा सहयोग पुऱ्याउनु हुने जगत भाइ एकजना बाजु हुनुहुन्छ, हाम्रो सुरेश भाइ, हाम्रो के अरे अभियानमा साथ दिनुहुने सबै साथीहरूलाई, हाम्रो के अरे हेर्बी नेपाललाई, ध्रुव भण्डारीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ हामी तरहर प्रदेश चौकीलाई दिन चाहन्छु। धन्यवाद स्वरूप चाहिँ म हल्ला साहबलाई चाहिँ यो सम्मान स्वरूप यो योबाट म्यासेज राम्रो गयो होला भने खालि आई वान्ट टु गिभ वान सिङ्गल म्यासेज हाम्रो तरहराको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ इटोरीबाट चढ्नु दिनुहोस् भन्ने म्यासेज दिन चाहन्थेँ। आइएम स्योर यो भयो नै होला। फर्दर हामी अन्य अन्तर्क्रिया कार्यक्रमहरू अन्य सामाजिक सचेतना कार्यक्रमहरू गर्न चाहन्छु। बोल्नु मिल्छ धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। विथ दिस म सबै सहभागी बसका सञ्चालकहरूलाई हाम्रो भाइहरूलाई म स्पेसली थ्याङ्क्स दिन चाहन्छु। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु उहाँहरूलाई र सरलाई चोकको सपोर्ट ज जसले गरिदिनु भयो, एभ्री वान हु वाचेस फ्रम अल एराउन्ड द वर्ल्ड, युकेबाट, हङकङबाट, हामीलाई एकदम दुबईबाट पनि मेरो प्यारो क्यान्सर भाइले मलाई म्यासेज गरेको थियो। थ्याङ्क यू भेरी मच। विल कन्टिन्यू आवर हाम्रो सोसियल वर्कलाई कन्टिन्यू गर्छु। नमस्ते।